2072 सालको भूकम्पबाट नेपालमा रहेका 920 वटा पुरातात्विक सम्पदामा क्षति पुग्यो, जसमध्ये हालसम्म 453 वटा सम्पदाहरूको पुननिर्माण कार्य सम्पन्न भइसकेको छ। चालु आर्थिक वर्षमा पुरातत्व विभागले लिएको लक्ष्यको करिब 43% काम मात्रै सम्पन्न भएको छ। यस वर्ष पुननिर्माण कार्यलाई कोभिड-19 को संक्रमणले प्रभावित बनाएको पुरातत्व विभागले जनाएको छ। कोभिड-19 संक्रमणको जोखिमलाई कम गर्न लकडाउन गर्दा सम्पदा पुननिर्माणलाई स्वस्थ बनाएको विभागको भनाइ छ। वर्ष पनि हामीले करिब 150 सम्पदाहरू पुननिर्माण गर्ने लक्ष्य रहेको थियो। कोभिड-19 को कारणले गर्दाखेरि यो जुन 3 महिना लगातार चैतदेखि लकडाउन भयो असारसम्म, त्यसले गर्दाखेरि खास गरी सम्पदा पुनर्निर्माणको क्षेत्रमा चाहिँ ठुलो प्रभाव परेको देखिन्छ। हामीहरूले करिब 50% लक्ष्य मात्रै हासिल गर्न सक्यौँ। पुरातत्व विभागले चालु आर्थिक वर्षमा निर्माण सम्पन्न गरेका केही मुख्य पुरातात्विक सम्पदाहरू: पुनर्निर्माण गरिएका सम्पदा फर्पिङ स्थित गोपालेश्वर मन्दिर, लागत रुपियाँ 4,70,00,000। साङ्खुको वज्रयोगी मन्दिर परिसरको धर्मधातु चैत्य 1,26,42,000। साखुको न्योक सत्तल 1,52,00,000। साखुको माधव नारायण धोके 1,73,00,000। रसुवाको ज्याङतेर साङपाल हिस्से गुम्बा 3,70,00,000। पुरातत्व विभागले आर्थिक वर्ष 2077-78 लागि 278 सम्पदाहरू पुननिर्माण गर्ने लक्ष्य लिएको छ, जसका लागि विभागले 1,73,00,000 रुपियाँ बजेट छुट्याएको छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।